नयाँ हवाई रुटमा अझै भारतको अलमल। भारतीय विदेश सचिव विनय क्वात्रासँगको छलफलमा पनि नयाँ हवाई रुटको टुङ्गो लागेन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको डेढ महिना भइसक्दा पनि आन्तरिक उडानमै सीमित। चिनले मिटर ब्याजमा बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसो चरा र राति स्यालको रजाइ। गत जेठ 2 गतेबाट सञ्चालनमा आएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि पुस 1 गतेबाट बाह्य उडान ठप्प भएको छ। भैरवामा जजिरा एयरले हप्तामा 3 उडान गर्दै आएको थियो। खराब मौसमको कारण देखाउँदै 61 दिनदेखि भैरवामा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान रोकिएको छ। तर भैरवा र पोखरामा अवस्थित दुवै विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि भारतको अनुमति पहिलो विषय हो। 2 दिनको नेपाल भ्रमण सकेर फर्किएका भारतीय विदेश सचिव विनय क्वात्रासँगको छलफलमा पनि नयाँ हवाई रुट र भारतीय अनुमतिको सम्बन्धमा खासै छलफल हुन पाएन। भारतीय सचिवसँगको भेटमा नेपालको तर्फबाट थप हवाई प्रवेश मार्गका साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको सीमा उडान सञ्चालनका लागि सहमतिका सम्बन्धमा अनुरोध गरिएको थियो। करिब 15 दिन अघि नै सो सम्बन्धमा परराष्ट्रमा प्रस्ताव पठाइएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। भैरवा रुटलाई बाई डिरेक्सन विमान आउने र जाने बनाउने र पोखराको सम्बन्धमा सिमराबाट छिरेर गल्फ 590 रुट भएर जाने सम्बन्धमा पहिल्यैदेखि प्रस्ताव राखेको भुलले बताए। 2 देशको परराष्ट्र सचिवको भेटमा उद्योग तथा वाणिज्य सम्बन्धी छलफलले प्राथमिकता पाएकोले पनि यो नीतिगत विषय सम्बोधन नभएको भन्ने सुनिएको भुलले बताएका हुन्। प्राधिकरणले केही समय अघि पनि कूटनीतिक नोट भनेर प्रक्रियागत रूपमा नै भारतलाई पठाएको तर कुनै प्रतिक्रिया नआएको पनि भुलले बताए। त्यस्तै गरी चिनिया महँगो ऋणमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको डेढ महिना भइसक्दा पनि आन्तरिक उडानमा नै सीमित रहेको छ भने दिउँसोमा चरा र रातमा स्यालले रजाइ गरिरहेको छ। पोखरा विमानस्थलको पूर्व र दक्षिण दुवैतर्फ खोला छन्। पूर्वको विजयपुर र दक्षिणको सेती नदी दुवै दुर्गन्धित छन्। मरेका गाईवस्तु, कुकुर, बिरालो, कुखुरा काटेपछि निस्केको फोहोर र बङ्गुरको फोहोर खोलामै फ्याँकिने गरेकोले खोला क्षेत्र दुर्गन्धित हुने र त्यसले गर्दा त्यस क्षेत्रमा चरा आकर्षित हुने गरेका छन्। सिनोका कारण आकर्षित हुने चरा विमानस्थलका लागि चुनौती बन्दै आएको छ। केही दिन अघि त अवतरणको क्रममा रहेको जहाजसँग चरा नै ठोकिएको थियो। विमानस्थलको धावन मार्गको मुखैमा चराको बथान नै उड्ने गरेको छ। फोहोरका कारण हुने जोखिम बाहेक विमानस्थल क्षेत्रको झाडीका कारण स्यालको जोखिम पनि उत्तिकै रहेको छ। विमानस्थल सञ्चालनमा आउनुभन्दा पहिले नै त्यस क्षेत्रमा स्यालको समस्या रहेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई समेत जानकारी गराइएको थियो। स्याल लुक्न नदिन झाडी सफा गर्न सुझाइएको भए पनि सुनवाई नभएको अधिकारीहरूले बताएका छन्। धावन मार्गतिर स्याल दौडिँदा जहाजसँग ठोकिने हो कि भन्ने त्रास छ। त्यसबाहेक त्यही क्षेत्रमा अहिले पनि गिद्धको वासस्थान रहेको छ। चिनिया महँगो ऋणमा पोखरा विमानस्थल निर्माण गरेर सञ्चालनमा ल्याइसक्दा पनि जोखिमलाई कम गर्नका लागि खासै पहल भएको छैन। उसो त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार 4D मोडलमा बनेको छ। 150-180 सिट सङ्ख्या भएका एयरबस A320 र बोइङ 757 वा सो सरहका जहाज आउजाउ गर्न सक्ने यो विमानस्थलबाट हङकङ, दिल्ली, दोहा र थाइल्यान्डमा सिधा उडान गर्ने जनाइएको थियो। सन् 2014 मे 31 नागरिक उड्डयन प्राधिकरण र ठेकेदार कम्पनी चाइना
सीएएमसी इंजीनियरिंग कंपनी लिमिटेड बीच विमानस्थल निर्माण को ठेक्का समझौता भएको थियो। 2016 मार्च 21 मा नेपाल र चीनको एक्जिम बैंक बीच ऋण समझौता भएर पोखरा विमानस्थलको काम अघि बढेको थियो। नेपाल सरकार र प्राधिकरण बीच 2019 जुन 5 मा अनुदान ऋण समझौता भयो। एक्जिम बैंकले 2017 मे 31 बाट ऋण प्रवाह गर्यो। झन्डै 22 अर्ब रुपैयाँ लागतमा सन् 2017 नोभेम्बरदेखि विमानस्थल निर्माण सुरु भएको थियो। स्रोतका अनुसार मिटर ब्याज सरह लिएको ऋण नेपालले 20 वर्षभित्रमा चुक्त गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। नेपाल सरकार ग्यारेन्टी बसेर उक्त ऋण प्राप्त भएको थियो। निर्धारित समयमा ऋण तिर्न नसक्ने अवस्था आयो भने सन् 2037 पछि नेपालले विमानस्थलबाट हात धुनुपर्ने अवस्था आउन सक्छ। केही समय अघि चीनले युगान्डाको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल आफ्नो कब्जामा लिएपछि नेपालमाथि पनि त्यो खतरा मडारिन थालेको जानकारहरू बताउँछन्। चीनले युगान्डाको एन्टेबे अन्तर्राष्ट्रिय विमानस्थल आफ्नो कब्जामा लिएको थियो। युगान्डाका राष्ट्रपति योवेरी मुसेभेनी नेतृत्वको तत्कालीन सरकारले सन् 2015 सो विमानस्थल विस्तारका लागि चीनको एक्सपोर्ट इम्पोर्ट बैंकबाट 2007 मिलियन डलर ऋण लिएको थियो। 7 वर्षभित्र सो ऋण चुक्ता गर्ने सम्झौता भएको थियो। सम्झौता बमोजिम युगान्डाले तोकिएको समय अवधिभित्र ऋण तिर्न नसक्ने भएपछि चीनले सो अन्तर्राष्ट्रिय विमानस्थल आफ्नो कब्जामा लिएको थियो। भारतको यो कदमलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।